नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना। नमस्कार, म जयन्ती पुडासेनी। सबैभन्दा पहिले मुख्य समाचार। प्रधानमन्त्री ओलीद्वारा मुलुक पशुपन्छीजन्य उत्पादनमा आत्मनिर्भर भएको घोषणा, रासायनिक मल कारखाना खोल्ने आश्वासन। कैलालीको टिकापुर घटनालाई वार्ताद्वारा समाधान गर्ने सरकारी भनाई, वार्ता टोली बनाएर संवादमा आउन आन्दोलनरत पक्षलाई गृहमन्त्री थापाको आग्रह। पछिल्लो समय झापामा अवैध लागु औषधको ओसार पसार सेवन बढ्दो, चालु आर्थिक वर्षको 8 महिनामा 136वटा मुद्दा दर्ता। कोरोना संक्रमित बढेपछि खोप अभाव हुने आशंका, भारतले लगायो कोभिसिल्ड खोपको निर्यातमा रोक। र त्रिदेशीय कप अन्तर्राष्ट्रिय फुटबलमा आज नेपाल र किर्गिस्तान भिड्दै घरेलु मैदानको जितको अपेक्षा। सगरमाथा प्राइम समाचार अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालमा रासायनिक मल कारखाना खोल्ने बताउनु भएको छ। आज पशुपन्छीजन्य उत्पादनमा मुलुक आत्मनिर्भर भएको घोषणा गर्दै प्रधानमन्त्री ओलीले अब नेपालमा मल कारखाना पनि खोल्ने बताउनु भएको हो। विद्युतबाट सञ्चालन हुने मल कारखाना खोल्ने सम्बन्धमा छलफल भइरहेको उहाँले बताउनुभयो। कृषि मन्त्रालयले मल उत्पादनका लागि किसानहरूलाई तालिम दिन जरुरी रहेको पनि उहाँले बताउनुभयो। सबभन्दा हामीलाई सजिलो हुने कुरा विद्युतबाट मल कारखाना, यस सम्बन्धमा छलफल भइरहेको छ। हामी महँगो पर्छ भने पनि केही छैन, एउटा प्रोजेक्ट नै हामी डेडिकेटेड गरिदिन सक्छौँ मल कारखानाका लागि। प्रोजेक्ट नै डेडिकेटेड गरिदिएपछि त्यसमा नाफा नोक्सान भन्ने कुरा भएन, त्यो प्रोजेक्ट सञ्चालन गरेर मल कारखानाका लागि खपत गर्ने। त्यसो भनेपछि हामीले बाहिरबाट आउने, हामी थर्मलको गर्दै गर्दैनौँ, एटमिक थर्मल त्यतापट्टि पनि हामी कुनै हालतमा जाँदैनौँ, त्यो दुर्घटनाको ठुलो खतराको कुरा हुन्छ। अर्को, हामी कोल आदि इत्यादि थर्मलमा पनि जाँदैनौँ, भुस कोल आदि इत्यादिका थर्मलहरू यस्तामा पनि जाँदैनौँ। र अर्को, हामीले अब ग्यासबाट निर्माण गर्ने, ग्यासबाट चाहिँ पैदा गर्ने, ग्यासको प्रयोगबाट जाने, त्यस कुरामा पशुपन्छीजन्य उत्पादनमा मुलुक आत्मनिर्भर भएको घोषणा हुँदा देशलाई अगाडि बढाउन सफल भएको जिकिर पनि प्रधानमन्त्री ओलीले गर्नुभयो। हरेक दिन नयाँ उपलब्धि हासिल गर्दै नयाँ उचाइ लिएर अगाडि बढिरहेको पनि प्रधानमन्त्री ओलीले बताउनु भएको छ। गृहमन्त्री रामबहादुर थापाले कैलालीको टिकापुर घटनाका सम्बन्धमा वार्ता टोली गठन गरी संवादमा आउन आन्दोलनरत पक्षलाई आग्रह गर्नुभएको छ। थारू कल्याणकारी सभा र थरुहट थारूवान संयुक्त सङ्घर्ष समितिको आह्वानमा केही दिनदेखि माइतीघर मण्डलामा जारी धरनामा बसेका थारू अगुवाहरूलाई भेट्न आज पुग्नुभएका गृहमन्त्री थापाले सरकार र सङ्घर्ष समितिबाट वार्ता टोली गठन गरी समस्या समाधान गर्न पर्ने बताउनु भएको हो। त्यसका लागि सरकारले छिट्टै वार्ता टोली गठन गर्ने र सङ्घर्ष समितिबाट पनि धरनालाई रोकेर वार्ता टोली बनाएर आउन आग्रह गर्नुभयो। उहाँले आजैको मन्त्री परिषदको बैठकमा कुरा राखे वार्ता टोली गठन गरी निष्कर्षमा पुर्याउने प्रतिबद्धता समेत जनाउनुभयो। उहाँले टिकापुर घटनाका कतिपय विषयहरू राजनैतिक रूपले हल गर्न सकिने र कतिपय कानुनी तथा प्रशासनिक रूपबाट हल गर्न सकिने बताउनुभयो। समस्याको रूपमा हामीले हल गरेका छौँ। यो समस्या पनि यो कैलालीको जो समस्या, यसलाई पनि हामी छिटै नै वार्ताद्वारा नै अब हामी हल गर्ने निष्कर्षमा सरकार पुगेको छ। मैले सरकारको तर्फबाट, प्रधानमन्त्रीको तर्फबाट अहिले मैले पनि यो मेरो अनुरोध छ, तपाईँहरूले छिटै नै यो घटना कार्यक्रमलाई अन्त्य गरेर र वार्ता टोली गठन गर्ने र तपाईँको आन्दोलनलाई वार्ताकै रूपमा अगाडि बढाउनु हुनेछ भन्ने मैले विश्वास। पूर्व सांसद रुक्मणी चौधरीले धरनाको 5औं दिनमा गृहमन्त्री आफै आएर मागहरूका सम्बन्धमा बुझ्नु सकारात्मक भएको बताउनुभयो। उहाँले टिकापुर घटना राजनैतिक प्रकृतिको भएकोले राजनैतिक सहमतिको माध्यमबाट समाधान गर्न पर्ने, रेशमलाल चौधरी, लक्ष्मण थारू लगायतमाथि लगाएका मुद्दा फिर्ता हुनुपर्ने लगायतका 19 बुँदे माग राखिएको बताउनुभयो।
उहाँले थारू कल्याणकारी सभा र थरुहट थारूवान संयुक्त सङ्घर्ष समितिको नाउँमा लिखित रूपमा नेपाल सरकारले पत्राचार गरेमा मात्रै वार्ता टोली गठन गरी संवादमा जाने बताउनुभयो। जानुभयो नेपाल सरकारले चाहिँ वार्ता कमिटी बनाउँछौँ, तपाईँहरूले पनि एउटा वार्ता समिति बनाउनुहोस् भनेर भन्नुभयो। वार्तामा जानको लागि त एउटा औपचारिक रूपमै नेपाल सरकारले थारू कल्याणकारी सभा र थरुहट थारूवान संयुक्त सङ्घर्ष समितिको नाउँमा चाहिँ एउटा औपचारिकै रूपमा चाहिँ एउटा लिखित रूपमा नेपाल सरकारले पत्रचार गर्नु पर्यो नि त। थारू अगुवाहरूले 2072 सालमा भएको टिकापुर घटनामा फौजदारी मुद्दा लागेकाहरूको मुद्दा फिर्ता र दोषी ठहर भई जेलमा रहेकाहरूको रिहाईको माग गर्दै आइतबारदेखि माइती घर मण्डलामा धरना दिएका हुन्। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले कोभिड संक्रमण रोकथामका लागि लकडाउन नहुने स्पष्ट पार्नु भएको छ। कोभिड-19 को दोस्रो लहरबाट जोगिनुपर्ने अवस्था सँगसँगै आर्थिक सामाजिक क्रियाकलापलाई पनि नियमित गर्नुपर्ने भएकाले स्वास्थ्य मापदण्डलाई कडाइका साथ पालना गराउने तर लकडाउन र सीमा नाका बन्द नगरिने बताउनु भएको हो। सोच के हो भनेदेखि कोभिडको सेकेन्ड वेभको जुन चर्चा चलिरहेको छ त्यसबाट हामी जोगिनु पनि पर्नेछ एकातर्फ भने अर्कोतर्फ हाम्रो आर्थिक सामाजिक क्रियाकलापलाई नियमित र सुचारू पनि गर्नुपर्ने आवश्यकता छ। त्यसकारणले हामी आर्थिक सामाजिक क्रियाकलापलाई सुचारू पनि गर्छौँ, नियमित पनि गर्छौँ र त्यसो गरेर हामीले हेल्थ प्रोटोकललाई हेक्का राखेर ख्याल गरेर हामी अगाडि बढ्छौँ। अहिले चाहिँ सरकारले त्यो चाहिँ सीमा नाका बन्द गर्ने, लकडाउन गर्ने त्यसतर्फ केही सोचेको छैन र त्यो अहिले उपयुक्त पनि हुँदैन। अर्थमन्त्री पौडेलले सरकार बजेटको तयारीमा जुटिसकेको पनि बताउनुभयो। सिद्धान्त र प्राथमिकताको तयारी अन्तिम चरणमा पुगेको र बजेटको तयारी पनि सुरु भइसकेको बताउनुभयो। कोभिड पछिको आर्थिक पुनरुत्थान, रोजगारी सृजना लगायतका विषयमा केन्द्रित भएर बजेट निर्माण गरिने पनि अर्थमन्त्री पौडेलले बताउनुभयो। हामी यो बजेटको तयारीमा जुटेका छौँ। सिद्धान्त र प्राथमिकता को तयारी करिब अन्तिम चरणमा आइपुगेको छ। सँगसँगै हामी बजेटको तयारीमा पनि जुटिरहेका छौँ। अहिले समग्रतामा त पछि बताउँला, समय उपयुक्त समयमा पनि चर्चा गरौँला। मुख्य गरिकन हामी यो कोभिड पछिको आर्थिक पुनरुत्थान र रोजगारी सृजना जस्ता विषयहरूमा बढ्ता केन्द्रित हुन्छौँ र नेपाली अर्थतन्त्रलाई पुरानै लयमा फर्काउन र गतिशील बनाउनका लागि गर्नुपर्ने निर्णयहरू लिने गरिकन बजेट लिएर आउँछौँ। राष्ट्रिय प्राथमिकताका विषयहरूलाई निश्चित गर्ने र बजेट कार्यान्वयनलाई सुनिश्चितता गर्ने कुरालाई ध्यान दिएर बजेट निर्माण गरिने पनि अर्थमन्त्री पौडेलले स्पष्ट पार्नु भएको छ। कोरोना भ्याक्सिन खरिदका लागि बजेटको अभाव हुन नदिने पनि अर्थमन्त्री पौडेलले बताउनुभयो। प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिले निर्माणाधीन अप्पर तामाकोशी हाइड्रो पावर आयोजनाको स्थलगत अध्ययन भ्रमण गर्ने भएको छ। आज बसेको समितिको बैठकले निर्माणाधीन अप्पर तामाकोशी हाइड्रो पावर आयोजनाको स्थलगत अध्ययन भ्रमण गर्नका लागि समिति सभापति पूर्णकुमारी सुवेदीको नेतृत्वमा 11 सदस्यीय टोली गठन गरेको हो। सदस्यहरूमा घनश्याम खतिवडा, दलबहादुर राणा, देवप्रसाद तिमल सिन्हा, पोल्देन छोपाङ गुरुङ, भूपेन्द्र बहादुर थापा, भूमिप्रसाद त्रिपाठी, राजबहादुर बुढा छेत्री, शान्ता चौधरी, शान्तिमाया तामाङ पाखरिन, सत्यनारायण शर्मा खनाल रहनु भएको सभापति सुवेदीले बताउनुभयो। जान नभइरहेको स्थितिले गर्दाखेरि अहिलेको समय अलि अनुकूल छ ल पनि भनेर चाहिँ हामीले जाने चाहिँ वातावरण बनाउन खोज्यौँ। अब यसमा मैले नाम प्रस्ताव गर्छु, पढेर सुनाउँछु। म मेरो नेतृत्वमा जाने भन्ने भयो। त्यसपछि घनश्याम खतिवडा, त्यसपछि दलबहादुर राणा, देवप्रसाद तिमल सिन्हा, पोल्देन छोपाङ गुरुङ, भूपेन्द्र बहादुर थापा, भूमिप्रसाद त्रिपाठी, राजबहादुर बुढा छेत्री, शान्ता चौधरी, शान्तिमाया तामाङ पाखरिन, सत्यनारायण शर्मा खनाल। 11 जनाको नाम चाहिँ अहिले 11 जना जाने भन्ने चाहिँ।
अध्ययन भ्रमणमा आउनका लागि उक्त आयोजनाले बारम्बार बोलाइरहेकाले अहिले अनुकूल समय मिलाएर अध्ययन भ्रमणमा जान लागेको सभापति सुवेदीले बताउनुभयो। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि पछिल्लो समय झापामा अवैध लागु औषधको ओसार पसार र सेवन बढ्दो। चालु आर्थिक वर्षको 8 महिनामा 136वटा मुद्दा दर्ता। कोरोना संक्रमणको जोखिम बढेसँगै सार्वजनिक स्थलमा होली खेल्न सरकारद्वारा रोक। स्वास्थ्य मापदण्ड अपनाउँदै पर्वलाई घरभित्रै सीमित राख्न आग्रह। र कोरोना संक्रमित बढेपछि खोप अभाव हुने आशंका। भारतले लगाए कोभिसिल्ड खोपको निर्यातमा रोक। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। लागु औषधको बढ्दो प्रयोगका कारण नेपाली समाजका कतिपय युवाको भविष्य नै अन्धकारतर्फ धकेलिन थालेको छ। पछिल्लो समय झापाबाट लागु औषधको मुद्दामा पक्राउ परेका व्यक्ति र मुद्दा सङ्ख्याले युवा पुस्ताकै भविष्य अन्धकारतर्फ धकेलिने सङ्केत दिएको हो। झापाबाट पूजन घिमिरे र शिशिर चौलागाईको रिपोर्ट। झापामा दिन प्रतिदिन लागु औषधको प्रयोग बढेको खुलेको छ। जिल्लाका विभिन्न स्थानबाट लागु औषध ओसार पसार र सेवनमा संलग्नलाई प्रहरीले पक्राउ गरेको संख्याले यो तथ्यलाई पुष्टि गर्छ। चालु आर्थिक वर्षको 8 महिनामा मात्रै प्रहरीले सबैभन्दा बढी 136वटा लागु औषधको मुद्दा दर्ता गरिसकेको छ भने यसमा संलग्न 212 जनालाई कारबाहीको दायरामा ल्याएको छ। अघिल्लो वर्ष टोटल 1 वर्षको परिणाम भन्दा अहिलेको पछिल्लो 8 महिनामा नै बढिसकेको छ। अघि भनेपछि अझै 4 महिना बाँकी नै छ। हामीले चाहिँ यसको कम्पेयर गर्नको लागि भनेपछि अहिले चाहिँ झापा जिल्लामा लागु औषधको अवस्था, लागु औषध दुर्व्यसनीको अवस्था, ओसार पसारमा संलग्न व्यक्तिको र कारोबारको अवस्था चाहिँ अघिल्लो आर्थिक वर्षभन्दा बढेको देखिन्छ। अहिले झापा प्रहरीको हिरासतमा भएका अभियुक्त मध्ये अधिकांश लागु औषधको ओसार पसार, कारोबार र सेवनमा संलग्नहरू छन्। हाल झापाभर 86वटा लागु औषध सम्बन्धी मुद्दामा 127 जना अभियुक्त हिरासतमा छन्। इलाका प्रहरी कार्यालय काँकरभिट्टाको हिरासतमा रहेका कुल 29वटा मुद्दाका अभियुक्त मध्ये 22वटा मुद्दाका 28 जना अभियुक्त लागु औषध मुद्दाकै रहेका छन्। ती मध्ये अधिकांश युवा रहेको र यसले भावी पुस्तालाई समेत असर गर्ने संकेत गरेको छ। अहिले यस इलाका प्रहरी कार्यालय काँकरभिट्टामा चालु मुद्दाहरू 29 छन्। 29 जना पक्राउ अभियुक्त मध्ये 24 जना लागु औषध मुद्दाका अभियुक्तहरू छन्। यसले के देखाउँछ भने यस क्षेत्रको आपराधिक अवस्था केलाउँदा लागु औषध चाहिँ एकदमै डोमिनेन्ट समस्या अर्थात् अपराधको रूपमा देखा परेको भन्ने पाइन्छ। इलाका प्रहरी कार्यालय अनारमणीमा 20वटा लागु औषध सम्बन्धी मुद्दाको अनुसन्धानको सिलसिलामा 27 जना, यी प्रकार धुलाबारीमा 13 मुद्दाका 23 जना, यी प्रकार दमकमा 14 मुद्दाका 21 जना अभियुक्त प्रहरी हिरासतमा छन्। यस्तै यी प्रकार झिलझिलेमा 4 मुद्दाका 7 जना, यी प्रकार गौरीगञ्जमा 4 मुद्दाका 6 जना र जिल्ला प्रहरी कार्यालय झापामा 9वटा मुद्दाका 15 जना अभियुक्त प्रहरी हिरासतमा छन्। यसरी प्रहरीले पक्राउ गरी दायर गर्ने मुद्दा मध्ये लागु औषधसँग सम्बन्धित मुद्दा अधिक हुनुले समस्या बढेको प्रहरीको भनाइ छ। प्रहरी एक्लैले मात्र यसको रोकथाम गर्न नसक्ने भएकाले भावी पुस्तालाई कुलतबाट बचाउन सबैको सहयोग आवश्यक छ। यसको नियन्त्रण भन्दा पनि यसको नियन्त्रण गर्ने भन्दा पनि यसको रोकथाम, यसमा चाहिँ हाम्रो युवा पुस्ता विशेष गरी विभिन्न तरिकाले फसिरहेको अवस्था देखिन्छ र यसमा चाहिँ हामीले विशेष गरी यसलाई चाहिँ नियन्त्रण गर्ने भन्दा पनि यसलाई चाहिँ उनीहरूलाई अवेर गरेर उनीहरूलाई चाहिँ यतातिर लाग्न नदिने तरिकाले जनचेतनामूलक कार्यक्रमहरू गर्नुपर्ने अवस्था देखिन्छ र त्यसको लागि चाहिँ सम्पूर्ण सङ्घ संस्थासम्म हामी विद्यालय लगायत समाजसम्म समुदायसँग मिलेर विभिन्न प्रोग्रामहरू गरिरहेछौँ, स्थानीय पालिका समेत मिलेर। यसरी लागु औषधको खरिद बिक्री, ओसार पसार र सेवनमा युवा पुस्ताको संलग्नता दिन प्रतिदिन बढिरहेको छ। यस्तो अवस्थामा प्रहरी एक्लैले मात्रै यसलाई नियन्त्रण गर्न असम्भव प्राय छ। त्यसैले हरेक अभिभावकले आफ्ना छोराछोरी कहाँ जान्छन्, कस्तो व्यक्तिको सङ्गत गर्छन् र के गर्छन् समयमै ध्यान दिन जरुरी छ। सगरमाथा टेलिभिजनका लागि शिशिर चौलागाईका साथमा पूजन घिमिरे, झापा। सबै तहमा महिलाको सहभागिता संवैधानिक व्यवस्था अनुसार 33% हुनुपर्ने व्यवस्था भए पनि राजनीतिक दलहरूले भने अहिलेसम्म कानुन पालना गरेका छैनन्।
सबै राजनीतिक दलमा 33% महिला सहभागिता हुनुपर्ने व्यवस्था भए पनि कार्यान्वयन हुन नसकेका बेला सर्वोच्च अदालतले अनिवार्य गर्नुपर्ने फैसला सुनाएपछि भने कानुन अनुसार हुने अपेक्षा गरिएको छ। विभिन्न दलमा रहेका महिला नेत्रीहरूले अदालतको फैसलाले सकारात्मक प्रभाव पार्ने आशा व्यक्त गरेका छन्। शान्ता दनुवारको रिपोर्ट। नेपालको संविधानमा सङ्घ, प्रदेश र स्थानीय तहको संसदमा कम्तीमा 33% महिलाको प्रतिनिधित्व हुनुपर्ने अनिवार्य व्यवस्था गरेको छ। त्यसबाहेक संवैधानिक अङ्ग र राजदूत लगायतमा समेत 33% महिला सहभागिता अनिवार्य गरेको छ। तर अहिले पनि कुनै पनि राजनीतिक दलमा संविधानले तोकेअनुसारको महिला सहभागिता हुन सकेको छैन। अहिले प्रमुख प्रतिपक्षी दल रहेको नेपाली काङ्ग्रेसमा 22% को हाराहारीमा महिला सहभागिता हुन सकेको भए पनि सरकारको नेतृत्व गरिरहेको दल नेकपा एमालेमै पनि महिला सहभागिताको विषयमा बहस मात्रै भइरहेको छ। यस्तोमा सर्वोच्च अदालतले सबै राजनीतिक दलका सङ्गठनहरूमा संविधान अनुसारको महिला सहभागिता अनिवार्य राख्नुपर्ने फैसला गरेको छ, जुन फैसलालाई सबै दलका महिला नेत्रीहरूले स्वागत गरेका छन्। काङ्ग्रेसले आगामी महाअधिवेशनबाट संविधान अनुसारको सहभागिता सुनिश्चित गराउन पहल गर्ने सांसद उमा रेग्मीको भनाइ छ। सर्वोच्चले निर्वाचन आयोगलाई पनि निर्देशन गर्नु पर्यो र निर्वाचन आयोगले पार्टीहरूलाई 33% हरेक कमिटीमा, पार्टीको कमिटीमा नभइकन के अरे चाहिँ नि दर्ता गर्ने र पार्टीहरूलाई चाहिँ नि मान्यता यस किसिमले दिनु भएन, किनभने बाध्यकारी नभइकन पार्टीहरूले दिन्नन्। अहिले भएकै मध्ये त सबैभन्दा धेरै नेपाली काङ्ग्रेसकै छ। नेपाली काङ्ग्रेसको अहिले 22 जना चाहिँ नि छ। तर पनि अब आउँदो अहिले भएको विधानमा पनि 14औं महाधिवेशनबाट हरेक संरचनामा इकाइदेखि केन्द्रसम्म 1/3 महिलाको प्रतिनिधित्व हुने कुरा चाहिँ सुनिश्चित छ। हामी भाइटल पदको लागि पनि सुनिश्चित गरौँ भनेर लडिरहेका छौँ। तर पनि बाध्यकारी अहिले यो सर्वोच्चले भनिसक्यो त अहिले लागू किन नगर्ने, महिलाको सवाललाई पछाडि किन पन्छाउने। त्यस कारणले यसमा चाहिँ नि निर्वाचन आयोगले पनि सचेत गराउनु पर्यो र पार्टीहरूले पनि अदालतले फैसला दिइसकेपछि हामी पनि अब पार्टीमा कुरा उठाउँछौँ। सरकारको नेतृत्व गरिरहेको दल नेकपा एमालेमा समेत संविधान अनुसारको महिला सहभागिता हुन सकेको छैन। वर्तमान राष्ट्रपति विद्यादेवी भण्डारी आफैले 33% महिला सहभागिताको विषयलाई जोडतोडका साथ उठाएको र कानुन निर्माण प्रक्रियामा महत्त्वपूर्ण भूमिका खेलेको भए पनि एमालेभित्र अहिले पनि महिला सहभागिताको विषय बहसको विषय मात्रै बनेको छ। तर अब सर्वोच्चको फैसलापछि भने सहभागिता बढ्ने अपेक्षा एमालेकै नेत्रीहरूको विश्वास छ। यसको लागि अहिले राम्रो पहल गरेछ। यो हुनु पनि पर्ने थियो। यो हामीहरूको त पहल पहिल्यैदेखि हो। अनि यसलाई चाहिँ अझै 33% मात्रै होइन, हामी त 50% जाने उसमा छौँ। त्यसो हुँदाखेरि त्यसको फैसलाले अति खुसी लागेको छ। राम्रो फैसला भएको छ। अहिलेको संसदको चौथो ठूलो दल रहेको राष्ट्रिय जनता समाजवादी पार्टीकी सांसद चन्दा चौधरी सर्वोच्चको फैसलाले सकारात्मक प्रभाव पार्ने अपेक्षा रहेको बताइन्। 33% महिला सहभागिताको विषयमा विधानमा मात्रै नभएर निर्वाचन आयोगले अब अदालतको फैसला अनुसार कार्यान्वयनका लागि दलहरूलाई दबाब दिनुपर्ने उनको भनाइ छ। सर्वोच्चले नै निर्णय गरिदिनु भयो। हामी लडिरहेछौँ 33% को लागि। तर यसको लागि हामी आजदेखि होइन वर्षौँदेखि लागिरहेको छु। त्यो लाग्दा 33% उसमा संविधान सभामा आयो, पार्लियामेन्टमा भए र पार्टीहरूको विधानमा छ, विधानमा नभएको होइन, 33% छ। र यसमा कस्तो छ भने कार्यान्वयनमा छैन। अब जुन अहिले निर्णय आयो त्यसमा म के भन्न चाहन्छु कि सर्वोच्च अदालतले एउटा पत्र काट्नु पर्यो निर्वाचन आयोगलाई र निर्वाचन आयोगले कि पत्र काट्नु पर्यो पार्टीहरूलाई। कस्तो भने कि यो 33% तपाईँहरूको विधानमा भइ पनि कार्यान्वयनमा छैन। अब सर्वोच्चको निर्णय आयो। सर्वोच्चको निर्णयलाई चाहिँ यसमा चाहिँ अलिकति पहल भूमिका चाहिँ निर्वाचन आयोगले के खेल्नु पर्यो भने कि तपाईँको जुन नामावली आएछ त्यसलाई सच्याएर तपाईँ 33% महिला चाहिँ थपेर लिस्टमै ल्याउनु पर्यो, कार्यान्वयनमा आउनु पर्यो। 33% खालि विधानमा भएन, त्यो हिसाबले गर्नु पर्यो र हामी लागि पनि रहेछौँ। राजनीतिक दलमा महिला सहभागिता तोकिए भन्दा कम भए पनि सङ्घीय संसदमा भने संविधान अनुसारकै उपस्थिति रहेको छ। 334 सदस्य रहने सङ्घीय संसदमा प्रतिनिधि सभामा 90 जना र राष्ट्रिय सभामा 22 जना गरी जम्मा 112 जना महिला सदस्य निर्वाचित भएका छन्। यो सङ्घीय संसदमा महिलाको सहभागिता 33.3
53% छ। तर सर्वोच्चको फैसलापछि भने अब राजनीतिक दलमा समेत महिला सहभागिता बढ्न सक्ने देखिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमल सिन्हाका साथ शान्त दनवार, काठमाडौँ। देशमा एकातिर कोरोना संक्रमणको जोखिम बढ्दै गएको छ भने अर्कातिर धेरै मानिसहरूको जमघट र सामिप्यता हुने फागु पूर्णिमा अर्थात् फागु पर्व पनि नजिकिँदैछ। वैमनस्यता त्यागेर सद्भाव फैलाउने पर्वका रूपमा मनाइने फागुलाई सार्वजनिक स्थलमा खेल्न सरकारले रोक लगाएको छ भने खेल्दा थप सचेत हुनपर्ने सुझाव दिइएको छ। निरा राणा भाटको रिपोर्ट। रमाइला नेपाली पर्वहरूमध्येको एक फागु पर्व यसपटक आउँदो आइतबार पहाडी क्षेत्रमा मनाइँदैछ। त्यस्तै सोमबार तराई क्षेत्रमा होली मनाइँदैछ। तर यतिखेर देशमा कोरोनाको जोखिम पनि बढेको छ। तसर्थ होली पर्वलाई घरभित्रै सीमित राख्न जिल्ला प्रशासन कार्यालयहरूले आग्रह गरेका छन्। घर बाहिर होली नखेल्न सरकारले आग्रह गरेको छ। कोरोनाको प्रभाव काठमाडौँ उपत्यका लगायत देशभर बढ्दै गएकाले जोखिम न्यूनीकरण गरी संक्रमण बढ्न नदिन विज्ञप्ति नै प्रकाशन गरी सम्बन्धित कार्यालयहरूले यस्तो आग्रह गरेका हुन्। एक आपसमा रङ लगाएर होली खेल्दा संक्रमण बढ्ने उच्च जोखिम रहेकाले सकेसम्म होली नखेल्न तर खेल्नेहरूले थप सचेतता अपनाउन सुझाव दिइएको छ। यसपटकको फागुमा घरभित्रै सीमित रही सांस्कृतिक र सामाजिक मर्यादा अनुसार स्वास्थ्य मापदण्ड पालना गरी खेल्न आग्रह गरिएको छ। म्युनिसिपालिटीको अब खास गरी कोरोना संक्रमणको अहिले चाहिँ दर बढेको कारणले स्वास्थ्य मन्त्रालयले पनि परिपत्र जारी गरिसकेको छ, विज्ञप्ति निकालेको छ। गृह मन्त्रालयले पनि 77वटा जिल्ला प्रशासनलाई चाहिँ परिपत्र जारी गरेर फागु पूर्णिमाको दिन चाहिँ भिडभाड हुन नदिने भन्ने हिसाबले नै निर्णय गरिसकेको छ। त्यही अनुसार हिजो हामीले पनि यो जिल्ला कोभिड सङ्कट व्यवस्थापन केन्द्र भन्ने छ प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा त्यसको बैठक बसेर यसपालिको फागु पूर्णिमा चाहिँ अब घरभित्र बसेरै मनाउने भन्ने निर्णय हो। बाहिर सार्वजनिक स्थानमा बसेर होली खेल्न चाहिँ अहिलेलाई चाहिँ हामीले रोक लगाएका छौँ। छिमेकी मुलुक भारतमा कोरोना संक्रमण बढ्दै गएपछि नेपालमा पनि जोखिम बढेको हो। गृह मन्त्रालयले पनि फागु पर्वमा भिडभाड नगर्न थप सचेत हुन सूचना नै जारी गरी 77वटै जिल्लाका मातहतका कार्यालयलाई निर्देशन दिइसकेको छ। यस पर्वको अवसरमा कसैले भिडभाड हुने काम गरेमा आयोजकलाई कारबाही गर्ने गृह मन्त्रालयले जनाएको छ। जनस्वास्थ्यका मापदण्डको पालना नगर्नेलाई सुरुमा सम्झाइन्छ। पहिलो पटक सचेत गराउँदा नमानेर दोस्रो पटक पनि गल्ती गरेको पाइए प्रहरीले कारबाही गर्नेछ। हैन, अहिले हामीले सबैलाई चाहिँ अब माइकिङ पनि प्रहरीले गरिराखेको छ। आज प्रहरी परिसर काठमाडौँले आफ्नो मातहतका सबै वृत्त प्रभागहरूमा चाहिँ उसले स्पष्ट निर्देशन दिएको छ। सबैलाई हामीले सचेतनामूलक सन्देश दिउँ, सूचना प्रवाह गरौँ। अब घरभित्रै बसेर होली मनाउँ भनेर हामीले भनिसकेका छौँ। माइकिङ पनि हुन्छ। प्रहरीले त्यही अनुसारको सबै व्यवस्थापन मिलाएको छ। हामी सबै नागरिकहरूलाई पनि त्यही अनुरोध गर्दछौँ। अब यसमा हामीलाई के विश्वास छ भने नागरिकहरू स्वयं सतर्क भएर सचेत भएर यो पर्व मनाउनुहुन्छ भन्ने हामीले विश्वास गरेका छौँ। अनि इनकेस मानेन भने प्रहरीले पहिले अब सम्झाइ बुझाइ हाम्रो नीति नै हो, सम्झाइ बुझाइ तपाईँहरू यसो नगर्नुहोस् भनेर हामीले भन्छौँ, त्यो निर्देशन दिन्छौँ। अब त्यति गर्दा पनि जोर जबरजस्ती गर्छ भने प्रचलित कानुन अनुसार हामी अगाडि बढ्छौँ। तर संस्कृतिविदहरूले भने यी प्रतिबन्धात्मक व्यवस्थाहरूलाई धर्म र संस्कृतिमाथिको प्रहार भनेका छन्। विभिन्न बहानामा सरकारले हिन्दू धर्ममाथि प्रहार गरिरहेको भन्दै उनीहरूले आपत्ति समेत जनाएका छन्। यो पर्व हामीले अत्यन्त सौहार्दपूर्ण वातावरण मनाउनुपर्छ, प्रेमपूर्ण वातावरण मनाउनुपर्छ। यसले सामाजिक एकता को शिक्षा दिनुपर्छ र यसले हामी होइन वर्ष दिनसम्म एक ठाउँमा भेट्न हुन पाएका मानिसहरू एक ठाउँ ल्याएर जोड्नुपर्छ। र यो फागु पर्व भनेको रङहरूको पर्व र अहिले जुन किसिमको यो कोरोनाको सन्दर्भलाई लिएर नेपाल सरकारले अहिले सूचना जारी गरेको बुझिएको छ। यसमा हामीलाई अलिकति कता कता खल्लो लागेको छ र हामीहरू यसमा आपत्ति पनि जनाउँदछौँ। किन भन्दाखेरि जहिले पनि हाम्रा सनातनका पर्वहरूमाथि प्रहार गरिरहेको छ सरकारले।
वर्ष दिनसम्म भेट हुन नपाएका मानिसहरू भेटेर रमाइलो गरी मनाउनु पर्ने फागु पर्वमा घरभित्र सीमित हुनुपर्दा खल्लो महसुस भएको संस्कृतिविद डाक्टर भट्टराईको भनाइ छ। छिमेकी मुलुक भारतमा बढ्दो संक्रमणलाई हेर्दा नेपालमा पनि कोरोनाको संक्रमण बढ्न सक्ने प्रबल सम्भावना देखिएको छ। यसका लागि सबैले सजगता अपनाउनै पर्छ। त्यसैले होलीलाई कोरोना संक्रमणको माध्यम नबनाई सामाजिक दूरी कायम गर्दै पर्वको औपचारिकता पूरा गर्नु उचित हुन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथमा निरा राणाभाट, काठमाडौँ। हिमाली जिल्ला म्याग्दीमा विनाशकारी भूकम्प गएको करिब 6 वर्षको अवधिमा 56वटा विद्यालय भवन पुनर्निर्माण भएका छन्। पुनर्निर्माण अभियान म्याग्दीका जीर्ण अवस्थाका कच्ची विद्यालय भवन पुनर्निर्माण गर्ने अवसर बनेको छ। पुनर्निर्माणले विद्यालयको भौतिक पूर्वाधारमा कायापलट हुन थालेको छ। म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। राष्ट्रिय पुनर्निर्माण प्राधिकरण जिल्ला आयोजना कार्यान्वयन एकाइ शिक्षाको अनुदान सहयोगमा 2072 को भूकम्पका कारण क्षति पुगेका र जीर्ण बनेका म्याग्दीका विद्यालयका नयाँ भवन निर्माण भएका छन्। विक्रम सम्वत 2073 सालदेखि म्याग्दीका विद्यालय भवन पुनर्निर्माण सुरु भएको थियो। हालसम्म 22वटा 2 कोठे, 9वटा 3 कोठे र 25वटा 4 कोठे भवन पुनर्निर्माण भएको छ। चालु आर्थिक वर्ष 2077-78 मा 37वटा 4 कोठे, 3वटा 3 कोठे, 10वटा 2 कोठे भवन निर्माणाधीन अवस्थामा छन्। हाम्रो म्याग्दी जिल्लामा यो भूकम्पबाट क्षति भएका विद्यालय भवनहरू पुनर्निर्माणको काम 73-74 बाट सुरु भएको हो। त्यसमा अहिलेसम्म जम्मा चाहिँ 105वटा विद्यालय भवन, अनि त्यसपछि गएर शौचालय 50वटा र खानेपानी 27वटा हाम्रो जम्मा कार्यक्रमहरू हो त्यो सुरुवातदेखि अहिलेसम्म। त्यसमध्ये हामीसँग चाहिँ विद्यालय भवनहरू 56वटा चाहिँ सम्पन्न भइसकेका छन्, अनि चाहिँ शौचालय चाहिँ 27वटा र खानेपानी 9वटा सम्पन्न भएर यसरी चाहिँ जम्मा 92वटा आयोजनाहरू सम्पन्न भइसकेको अवस्था छ। यसैगरी 22वटा शौचालय र 2वटा खानेपानी आयोजना निर्माण सकिएको छ। 28वटा शौचालय र 25वटा खानेपानीका योजना निर्माणाधीन अवस्थामा छन्। कक्षा कोठा भवन पुनर्निर्माणमा 28,64,65,153 रुपैयाँ खर्च भएको छ। यसैगरी शौचालयमा 3,64,61,092 र खानेपानी निर्माणमा 57,50,820 रुपैयाँ खर्च भएको छ। भूकम्पले क्षति पुगेका 105वटा विद्यालयका 344वटा कक्षा कोठामध्ये 171वटा बनिसकेका छन्। बनिरहेका 173वटा कोठा अन्तिम चरणमा छन्। कतिपय विद्यालयमा दोस्रो चरणमा भवन निर्माण भइरहेको छ। सुविधा सम्पन्न भूकम्प प्रतिरोधी भवन निर्माण भएपछि पठन पाठन सहज र विद्यार्थीले सुरक्षित महसुस गरिरहेका छन्। 2077 मा 4 कोठे 70 लाखको र फेरि 75-76 मा आर्थिक वर्ष 75-76 मा एउटा 4 कोठे 70 लाख बराबरकै अनुदानमा हामीले यो भवनहरू अहिले जम्मा उठाएको 8 कोठे पुनर्निर्माण कार्यालयबाट र 4 कोठे यो गाउँपालिका कार्यालयसँग यो जुन अफिस कोठा भएको भवन हाम्रो यो वैदेशिक सहयोगदाताहरूबाट बनिएको छ। प्राधिकरणले 4 कोठे भवनलाई 70,40,000 रुपैयाँ, 3 कोठेलाई 35,80,000, 2 कोठेलाई 23,90,000, शौचालयलाई 15 लाख र खानेपानी आयोजनालाई 7,40,000 रुपैयाँको दरले अनुदान उपलब्ध गराएको छ। यो अनुदान रकम कर र आयोजना व्यवस्थापन खर्च सहित अधिकतम हो। टाढाका विद्यालयको ढुवानीले लागत बढ्ने र सुगमका विद्यालयमा ढुवानी कम हुने गरी लागत अनुमान तयार पारिएको छ। वैदेशिक सहायता शीर्षकबाट दाताले प्रतिबद्धता जनाएको बजेट समयमा नआउँदा भवन निर्माण गरेको महिनौसम्म पनि भुक्तानी नपाएको विद्यालयहरूले जनाएका छन्। अब हामीले चाहिँ अब दिनुपर्ने रकमहरू अब जिल्लाधारीहरूलाई दिनु पर्यो, उता हाइड्रो के भन्छ उता पसलतिर दिनु पर्यो, ती समस्याहरू भइरहेको छ। अनि हामीले पुनर्निर्माणतिर अब ताकेत लगाइरहेका छौँ। अब माथिबाटै अर्थ मन्त्रालयबाट चाहिँ अब पैसा आएको छैन भन्ने कुरोहरू भइरहेको छ। र अस्ति भर्खरै मैले फेरि अब फरफराको लागि अब यो भवनको चाहिँ काम सम्पन्न भएको प्रतिवेदनहरू यताउति दिनु पर्यो भनेर चाहिँ मैले पनि फेरि अफिसमा हाकिमसँग चाहिँ ताकेत लगाइरहेको छु। हुन्छ छिटै गरौँ ल भनेर भएको छ। र फेरि अब हाम्रो जुन यो भवन पनि एकदमै जीर्ण अवस्थामा छ। त्यो जीर्ण अवस्थामा भएको हुनाले कुन दिन हाम्रो बच्चाहरूको चाहिँ अब भौतिक क्षति होला
भन्ने एकदमै हामी चाहिँ त्रासमा छौँ। त्यो विद्यालय व्यवस्थापन समिति अन्तर्गतको उपभोक्ता समिति मार्फत भवन निर्माण योजना कार्यान्वयन गर्ने कार्यविधि छ। गुणस्तरहीन निर्माण सामग्रीको प्रयोग उपभोक्ता समितिले गर्नुपर्ने काम ठेकेदारलाई दिने र ढिलासुस्ती मुख्य विद्यालय भवन पुनर्निर्माणमा देखिएका चुनौती हुन्। विद्यालय भवन पुनर्निर्माणमा देखिएका कमी कमजोरीलाई सुधार गरेर गुणस्तरीय र दीर्घकालीन हिसाबले काम गर्न सम्बद्ध पक्ष जिम्मेवार बन्न पर्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। नोबेल ब्याङ्कले सेफ सन्तोष शाहलाई हिरो अफ नेपालको पदवी दिएर सम्मान गरेको छ। एक कार्यक्रमका बीच ब्याङ्कले सेफ शाहलाई हिरो अफ नेपाल एडिसन 2बाट सम्मानित गरेको हो। बीबीसीबाट प्रसारण हुने प्रतिष्ठित टेलिभिजन रियालिटी शो मास्टर सेफ प्रोफेसनल युके प्रतियोगिता 2020 को संस्करणमा सन्तोष फाइनलसम्म पुगेका थिए। नोबेल ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत अनिल केशरी शाहले मुलुकले सन्तोष शाह जस्तो हिरो पाएकोमा गौरवान्वित महसुस भएको बताउनुभयो। A man who is going to show us that we will attract not thousands but lakhs of tourists who want to come to Nepal to eat Nepali food. अहिले नै कतिजनाले उहाँको त्यो सो हेरेर नै भन्छ त्यस्तो खाना छैन, कहीँ पनि छैन। जबसम्म उहाँले गर्नु हुँदैन कहीँ पनि छैन। त्यस्तै ब्याङ्कबाट सम्मान पाएका सेफ शाहले मेहनतका साथ काम गरे जुनसुकै क्षेत्रमा पनि सफलता हासिल गर्न सकिने बताउनुभयो। गभर्नेन्समा त गरियो त सेफ क्यान बी बिजनेसम्यान एज वेल। त्यो एक्जाम्पल पनि त देखाउनु पर्यो नि त। म जस्तै सेफ बनेर अब 5 सालपछि कति पैसा कमाउला, यसमा कति पैसा मान्छेले कमाएर म जस्तै कति 50 लाख डलर तर बाँकी हजारौँलाई के गर्ने त फेरि, लाखौँ युथलाई के गर्ने त फेरि। त त्यसको इन्सपिरेसनलाई अझ अलाइभ राख्नलाई अब बिजनेस पनि गरौँला, लन्डनमा रेस्टुरेन्ट खोलौँला या काठमाडौँमा खोलौँला या न्युयोर्क या कहीँ पनि खोलौँला। यसअघि ब्याङ्कले 7 महिनामा 8,000 मिटरभन्दा अग्ला 14वटा हिमाल आरोहण गरेर विश्व कीर्तिमान कायम गरेका निर्मल पूर्जालाई सो पदवीको पहिलो संस्करणद्वारा सम्मान गरेको थियो। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामको विश्रामपछि। कोरोना संक्रमित बढेपछि खोप अभाव हुने आशंका, भारतले लगायो कोभिसिल्ड खोपको निर्यातमा रोक। र त्रिदेशीय कप अन्तर्राष्ट्रिय फुटबल अन्तर्गत नेपाल र किर्गिस्तान बराबरीमा रोकियो। अब नेपालले शनिबार बांग्लादेशसँग खेल्ने। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। कैलालीका स्थानीय तहहरूले पर्याप्त बजेट खर्च गर्न सकेका छैनन्। जिल्लाका सबैजसो स्थानीय तहमा दोस्रो चौमासिकसम्म निकै न्यून बजेट खर्च भएको छ। केही स्थानीय तहमा योजनाहरू नै सुरु हुन सकेका छैनन्। कैलालीका 13वटा स्थानीय तहले यस वर्ष पर्याप्त बजेट खर्च गर्न सकेका छैनन्। दोस्रो चौमासिकमा सबैभन्दा बढी कैलाली गाउँपालिकाले 43.11% बजेट खर्च गरेको छ भने सबैभन्दा कम गोदावरी नगरपालिकाले 30.39% बजेट खर्च गरेको छ। त्यस्तै धनगढी उपमहानगरपालिकाले 36.15%, गौरी गङ्गाले 39.61%, घोडाघोडीले 34.58%, टिकापुरले 35.7%, भजनीले 38.54%, लम्कीचुहा नगरपालिकाले 39.46% बजेट खर्च गरेका छन्। त्यस्तै गाउँपालिकाहरूमा चुरेले 34.60%, जानकीले 31.42%, जोशीपुरले 39.67%, बर्दगोरियाले 31.23% र मोहनियालले 37.66% बजेट खर्च गरेका छन्। समग्रमा सबै स्थानीय तहको खर्च 36.6% भएको कोष तथा लेखा नियन्त्रक कार्यालय कैलालीका प्रमुख कोष नियन्त्रक जगत प्रसाद भट्टले बताउनुभयो। अधिकतम प्रगति गौरीगङ्गा नगरपालिकाको 39.61% र मिनिमममा चाहिँ गोदावरी नगरपालिकाको 30.29% देखिन्छ। अहिलेसम्मको यो पनि फागुन मसान्तसम्मकै डाटा हो। यो आधारमा यसको समग्र 36% प्रगति देखिएको अवस्था छ।
विगतमा पनि स्थानीय तहले पर्याप्त बजेट खर्च गर्न सकेका थिएनन्। प्रत्येक वर्ष दोहोरिरहेको अस्वारे विकासका कारणले पनि समयमै बजेट खर्च हुन नसकेको कोष तथा लेखा नियन्त्रण कार्यालयले जनाएको छ। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौं। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। प्रधानमन्त्री ओलीद्वारा मुलुक पशुपन्छीजन्य उत्पादनमा आत्मनिर्भर भएको घोषणा। रासायनिक मल कारखाना खोल्ने आश्वासन। कैलालीको टिकापुर घटनालाई वार्ताद्वारा समाधान गर्ने सरकारी भनाई। वार्ता टोली बनाएर संवादमा आउन आन्दोलनरत पक्षलाई गृहमन्त्री थापाको आग्रह। पछिल्लो समय झापामा अवैध लागू औषधको ओसार पसार र सेवन बढ्दो। चालु आर्थिक वर्षको 8 महिनामा 136 वटा मुद्दा दर्ता। कोरोना संक्रमित बढेपछि खोप अभाव हुने आशंका। भारतले लगाए कोभिसिल्ड खोपको निर्यातमा रोक। र 3 देशीय कप अन्तर्राष्ट्रिय फुटबल अन्तर्गत नेपाल र किर्गिस्तान बराबरीमा रोकियो। अब नेपालले शनिबार बांग्लादेशसँग खेल्ने। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। नमस्कार।